हेलो गाइज, हेलो गाइज। सो आजको प्रडक्ट छ है, होइन आजको इन्ट्रेस्टिङ प्रडक्ट छ, एकदम मेसी छ आज रुम है, अरू दिनभन्दा पनि धेरै नै मेसी छ होला। अनि सो यो हो प्रडक्ट है, मसँग प्लेन्टी छ यो प्रडक्ट, चाहिँ पाँचवटा पिस छ है, यहाँ तिनवटा पिस छ। अनि प्रडक्टको नाम छ TEC 1 12706 है। यो चाहिँ पेल्टायर इफेक्ट पनि भन्छ, यसलाई पेल्टियर इफेक्ट पनि भन्छ है। यसमा हुने प्रोसेस यसलाई चाहिँ मैले एउटालाई हालिसकेको छु है, एउटाले युज गरेर सकेको छु। अनि मैले यो पानी सानी राखेर यो गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ हिटको लागि हो। म पहिला बुझाउँछु है, यो चाहिँ वर्ल्डको सबसे स्मलेस्ट फ्रिज होला सायद, फ्रिज कुलर चिलर है। माथिको भाग चाहिँ चिसो हुन्छ, तलको भाग चाहिँ तातो हुन्छ। तलको तातोलाई डिस्ट्रिब्युट गर्नको लागि चाहिँ मैले वाटर लिएको है। वाटरको चाहिँ 4200 जुल पर केलौडालाई सुन्थ्यो है, धेरै बेरसम्म हिट होल्ड गर्न सक्छ नि, होइन? वी नो द्याट है। सो मैले पहिला चाहिँ सानसानो प्लेटहरूमा ट्राई गर्न खोजेँ, तर त्यसले धेरै छिटो तातो बनाएँ होइन, दिउँसोतिर ट्राई गर्दा। सो मैले अलिकति यो मेटल पनि अर्को लिएँ है, स्टिल नलिएर मैले यो काँचको भाँडा लिएको छु। अनि पावर सप्लाई पनि मैले अर्को 25 एम्पियरको युज गरेँ। अघि मैले नर्मल एडेप्टर युज गरिरहेको थिएँ है, नर्मल पुरानो एडेप्टर युज गर्दा थिएँ 12 भोल्टको। सो यो चल्नलाई चाहिँ अघि मैले ट्राई गर्दा 4 भोल्टबाट पनि यो चिसो चाहिँ भयो है। यसले माथिको भाग चिसो हुन्छ एज ए सेड है, कहाँ गयो, माथिको भाग चिसो हुन्छ, यो नाम ब्रान्ड लेखेको पाक है, अनि तलको तातो हुन्छ, माथिको चिसो हुन्छ। अनि त्यसको लागि चाहिँ हामीसँग टेम्परेचर छ, टेम्परेचर सेन्सर पनि छ यहाँ है। अनि यो चाहिँ मैले 3D प्रिन्टरबाट निकालेको, 3D प्रिन्टरको यो नजलको पार्टको टेम्परेचर सेन्सर हो, तर मसँग डिजिटल थर्मोमिटर यहाँ भेट्दैन। सो मैले यसले काम चलाउँछु है त। सो लेट्स स्टार्ट भिडियो। 1 मिनट 46 सेकेन्ड चाहिँ त्यो प्रडक्टलाई डिस्क्राइब गर्न गइसक्यो है। अब हाम्रो भिडियोमा चाहिँ लेट्स टर्न अन एभ्रिथिङ है। सो लाइट अन छ, आज चाहिँ अलिकति पक्को सेटअपमा चाहिँ गरिदिउँ भनेर है। 1 लाइट 2 लाइट 3 लाइट 4 लाइट, त्यहाँ माथि पनि एलइडी छ। लाइटहरू धेरै युज गरेर हुँदैन है मैले भिडियोमा चाहिँ। अहिलेको हाम्रो रुम टेम्परेचर छ 20 डिग्री, यहाँ देखिरहेको छ नि है। अनि सेन्सर चाहिँ यो हो, यसको टाउको सेन्सर हो, 21 भयो। मैले औँलाले यसलाई चेप दिन्छु है त, बढ्यो होइन, 28 भयो। सो मेरो बडीको टेम्परेचर छ 31 32 33, जेनरली ह्युमनको हुन्छ 37.3 समथिङ यस्तै है, 37 समथिङ हुन्छ। सो 35 छ है। अनि रुम टेम्परेचर कति छ त हात छोडिदिएपछि थाहा पाइन्छ है, त घट्छ आफै है। सो यो एकदम एक्युरेट छ है, यो 3D प्रिन्टर ब्रान्डेड 3D प्रिन्टरको से टेम्परेचर सेन्सर हो। यो डिस्प्ले आउँछ भनेर मैले त्यत्तिको लागि मात्र यो यसलाई चाहिँ बक्सबाट यत्रो दुखाएर निकालिसकेको छु है। अनि अब हामीले अन गरेँ मिन्स यो चिसो भइसक्यो, अब भिडियोमा त देखिन्न यो चिसो भइसक्यो भनेर है। सो मैले यो टेम्परेचर सेन्सर चाहिँ अलि नजिक लिएर जान्छु है त। तलको भाग पानीको भाग तातो छ, यो माथिको भागमा टेम्परेचर टच गराउँदाखेरि चाहिँ हेलम है 14 डिग्री पुगिसक्यो है त, 12 डिग्री छोड्दाखेरि चाहिँ 14 छोडेपछि बढ्छ आफै है, रुम टेम्परेचरसँग एडजस्ट हुन जान्छ त्यो चाहिँ 16। सो त्यसमा चाहिँ अझै पनि त्यसमा भएको पानी लागेको छ, सो त्यसबाट एकदम फास्ट इन्क्रिज भइरहेको छ, नत्र चाहिँ यसको एक्युरेसी चाहिँ एकदम पक्को छ है। अहिले रुम टेम्परेचर 18 डिग्री देखाएको छ है, मेरो बडीको टेम्परेचर चाहिँ 27 33, त्यही नै देखाएको छ है, एकदम एक्युरेट छ, 35 देखाएको छ। छोड्दाखेरि चाहिँ रुम टेम्परेचर घट्दै जान्छ, स्लाइटली घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ है त। रुमको टेम्परेचर चाहिँ कति देखायो अहिले, 26 25, सो 24 होला प्रोबेबली, 23 23मा म बसी, 22 हेरौँ है, चेक गरौँ कतिमा अगर अड्किन्छ, 21, सो इट्स 21 है त, अब फकिङ 20 नभए है। अब यहाँ गएर चेक गरौँ न त टेम्परेचरमा चाहिँ 17 16 15, यता यता आयो ल, 14 पनि होला, 14 12 11। सो अहिले चाहिँ अघिभन्दा बढी चिसो बनायो अहिले, त्यो पानी चिसो भयो, जति पानी चिसो रहन्छ, जति तलको पार्ट कुलर हुन्छ है, कहाँ गयो, यसको पछाडिको पार्ट जति कुलर हुन्छ नि, यसरी छ होइन, त्यहाँ कुल हुन्छ, त्यति माथि पनि बरफ जम्छ। युट्युबरहरूले युट्युबमा चाहिँ यो मोडल हान्नुभयो भने चाहिँ यु क्यान सी, अरू युट्युबरहरूले चाहिँ राम्रो हिटसिङ, यसलाई हिटसिङ भन्छ है, मैले कस्टमाइज गरेको हिटसिङ हो यो चाहिँ, हिट डिस्ट्रिब्युट गरिरहेको छु है मैले होइन, ग्राइन्डरको लिडलाई लिएर है। अनि त्यहाँ हिटले गर्दाखेरि त्यहाँ बबल्सहरू पनि आएको छ है, किनभने त्यो तात्यो, अब त्यो इभ्यापोरेट हुने प्रोसेसको ऊ गरेर पानी तातिसक्यो होला। अनि यसको माथि भाग चिसो हुने, पछाडिको तातो हुने, अनि यो बिचको भागले चाहिँ डिभाइड गर्ने हो त्यो पार्टलाई चाहिँ,
एज यु क्यान सी है बिचको पार्ट, बिचको पार्टमा चाहिँ माल छ क्या यसको। अनि यो प्रडक्ट यस्तो छ, यस्तो खतरा देखिन्छ, कति पर्ला त यसलाई? $50 $100 होइन, कति पनि पर्दैन है, ओन्ली $2 आउँछ यो प्रडक्ट, $2 to $3 है। अनि यसको भेरिएसन हेरेर $2 to $3 आउँछ। मैले 5 मगाउँदा मलाई अराउन्ड $15 पऱ्यो है, अलिबाबाबाट चाहिँ है, मसँग छ। मैले एउटा यो फ्रीमा गिभ अवे गर्छु है, यो एउटा चाहिँ इन्ट्रेस्टेड मान्छे है, तर बेला 12 भोल्ट चाहिन्छ रन हुन, सो भोल्ट सम्बन्धी हल्का नलेज भएको मान्छे कोही हुनुहुन्छ भने कमेन्ट डाउन अन द भिडियो है। मैले यो कुरा चाहिँ फ्रीमा मैले चाहिँ गिफ्ट दिन्छु जे होस्, एजु एज अ एजुकेसनल पर्पोज है, एजुकेसनल पर्पोजको लागि चाहिँ यु क्यान युज इट। हिटसिङको लागि चाहिँ केयरफुल हुनु पऱ्यो है, यस्तो प्लेटहरूले केहीले पनि खाएन हिटसिङ है, उत्तिखेर तताइदियो त्यहाँ पानी, त्यहाँ पानी राखेर ट्राई गर्दा उत्तिखेर तात्यो पानी, अझै तात्न भएको छैन, सो यसमा टेम्परेचर अझै चिसै हुनेवाला छ। पानी तातेपछि बल्ल यसले काम गर्न छोड्छ क्या, 15-14 घटाइरहेको छ है त, मैले त कनेक्ट गर्दा 13-12। सो यही थियो आजको हाम्रो इन्ट्रेस्टिङ भिडियोको इन्ट्रेस्टिङ प्रडक्ट है। थ्याङ्क्स गाइज फर वाचिङ। यो भिडियो कति मिनटको हुनुभयो? अराउन्ड 6 मिनट अर 7 मिनट्स है। सिया।